दर्शकवृन्द नमस्कार। समृद्ध प्रदेशमा सदाझै हार्दिक स्वागत छ। समृद्ध प्रदेशमा हामी प्रत्येक साता 5 नम्बर प्रदेश सरकारद्वारा सञ्चालित विभिन्न विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज पनि हामी सदाझै 5 नम्बर प्रदेशमा प्रदेश सरकारद्वारा सञ्चालित कृषिको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, 5 नम्बर प्रदेशमा कोरोना भाइरस सङ्क्रमण बढ्दै गइरहेको छ। सङ्क्रमण बढ्दै गएपछि स्थानीय स्तरमा कोरोना भाइरसको त्रास कायमै छ। कोरोना भाइरस सङ्क्रमण फैलिन नदिन प्रदेश सरकारद्वारा विभिन्न प्रयासहरू भइरहेका छन्। लकडाउन लम्बिँदै गएको छ। लकडाउन लम्बिँदै गएपछि व्यावसायिक कृषकहरू मारमा परेका छन्। विशेष गरी यति बेला माछा पालन कृषकले तलाउमा माछाका भुरा हाल्ने समय हो। बाँकेको महादेवपुरी शमशेरगञ्जमा रहेको मत्स्य विकास केन्द्रमा माछाका भुरा उत्पादन गर्ने गरिन्छ। महादेवपुरीमा उत्पादित माछाका भुरा बर्दिया, बाँके, दाङ लगायत 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। लकडाउनका कारण यस वर्ष पोखरीमा माछाका भुरा हाल्न केही ढिलाइ भएको हो। लकडाउनकै समयमा कृषकहरूलाई माछाका भुरा ढुवानी गर्न सहज बनाइएको छ। कृषकहरूले तलाउ खाली गरी माछाका भुरा हाल्न थालिसकेका छन्। दर्शकवृन्द, आज हामी 5 नम्बर प्रदेशको माछा पालनको क्षेत्र बाँके र बर्दियामा माछा पालक कृषकहरूले कसरी माछा पालन गरिरहेका छन्, प्रदेश सरकारले माछा पालनको क्षेत्र विस्तार गर्न के गर्नुपर्छ र के गरिरहेको छ, साथै माछा पालन गर्दा कृषकहरूले कस्तो सावधानी अपनाउनुपर्छ त भन्ने विषयवस्तु समेट्ने प्रयास गरेका छौँ। हेरौँ माछा पालनसँग जोडिएको यो सामग्री। माछामा प्रोटिन पर्याप्त मात्रामा पाइने र स्वास्थ्यका लागि उपयुक्त हुने भएकोले बजारमा माछाको माग बढ्दो छ। नगदे बालीको रूपमा लिइन्छ माछालाई। कृषकले माछा उत्पादनका लागि अन्य बाली जस्तो मेहनत पनि गर्नु पर्दैन। थोरै लगानी गरेर धेरै प्रतिफल लिन सकिन्छ माछाबाट। माछामा फेरि बजारीकरणको समस्या पनि त छैन। व्यापारीहरू माछा लिन पोखरीसम्म आइपुग्छन्। माछामा कृषकहरूलाई धेरै नाफा त छ नै, तथापि माग अनुसार उत्पादन वृद्धि गर्न सकिएको भनी देखिँदैन। तत्कालीन जिल्ला कृषि विकास कार्यालयले जिल्लामा माछा मिसन कार्यक्रम, अभियानमुखी मत्स्य पालन कार्यक्रम, माछा पकेट, माछा बलक लगायतका कार्यक्रम मार्फत माछा पालनको क्षेत्र विस्तार गर्दै आएको थियो। देशको सङ्घीय संरचना फेरबदल भएपछि उक्त कार्य रोकिन पुग्यो। हाल प्रदेश सरकार मातहत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत मत्स्य पालन कार्यक्रम सञ्चालन गरिएको छ। 5 नम्बर प्रदेशको पश्चिमी जिल्ला बाँके र बर्दिया माछा उत्पादनको दृष्टिकोणले पकेट जिल्ला हुन्। 5 नम्बर प्रदेश सरकारले बाँके र बर्दियालाई माछामा आत्मनिर्भर मात्र होइन, आयात प्रतिस्थापन हुने गरी विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेको तथ्याङ्क अनुसार बर्दिया जिल्लामा करिब 1060 जना कृषकहरू माछा पालन व्यवसायमा आबद्ध भएका छन् भने बर्दिया जिल्लामा मात्र करिब 1580 मेट्रिक टन माछा उत्पादन हुने गर्दछ। त्यसै गरी बाँके जिल्लामा पनि 1050 कृषकहरू माछा पालन व्यवसायमा संलग्न रहेका छन् भने बाँके जिल्लाबाट मात्र करिब 1196 मेट्रिक टन माछा उत्पादन हुने गर्दछ। 5 नम्बर प्रदेश सरकार अन्तर्गत रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले माछा पालनको क्षेत्रमा कस्ता कार्यक्रम अगाडि बढाउँदैछ त? मत्स्य विकास अधिकृत बसिर अहमद खाँ। नयाँ पोखरी निर्माण गर्ने भनेर बाँके बर्दियालाई 15 हेक्टरको टार्गेट दिएको छ। 1 हेक्टर पोखरी खन्नलाई 3 लाख रुपियाँ। 1 हेक्टर भनेको 30 कट्ठा हुन्छ। 30 कट्ठामा कोही किसानले पोखरी खन्छ भने हामीले यहाँबाट 3 लाख रुपियाँ अनुदान दिन्छौँ। त्यसै गरिकन दोस्रो कार्यक्रम हाम्रो चाहिँ के छ भने यो
प्राकृतिक जलाशयमा मत्स्य पालन, किनभने जति पनि माछाको चाहिँ जुन अरू मुलुकहरूमा जुन माछाबाट आत्मनिर्भर भएछन् त्यो प्राकृतिक जलाशयलाई नै कन्जर्भ गरेर प्रिजर्भ गरेर माछा पालन गरेर भएका छन्। त्यसै क्रममा हामी चाहिँ के छ भने यो जिल्लामा अब बाँके र बर्दियामा चाहिँ 40 हेक्टर क्षेत्रफलमा चाहिँ प्राकृतिक जलाशयलाई संरक्षण गरेर मर्मत गरेर माछा पालन गर्ने कार्यक्रम छ हाम्रो। अब त्यसमा चाहिँ के छ भने 1 हेक्टरको जलाशयलाई मर्मत सुदृढीकरण गरे बापत 1 लाख रुपियाँ अनुदान दिने कार्यक्रम रहेको छ। तेस्रो कार्यक्रममा चाहिँ के छ भने यो विपन्न वर्गको लागि, खास गरिकन जुन विपन्न वर्गहरू छन् हाम्रो, तिनीहरूले चाहिँ के छ भने एउटा 200 वर्ग मिटरको पोखरी बनाउने, 20 मिटर लम्बाइ 10 मिटर चौडाइको, अनि त्यो 200 वर्ग मिटर पोखरी बनाएर चाहिँ त्यसमा माछा पालन गर्ने र त्यसको मकसद के हो भने, उद्देश्य के हो भने त्यो माछा उनीहरूले आफै पनि खाने र चाहिँ के छ भने त्यो खायो भने पोषणमा सुधार हुने र केही उफ्रियो भने बेच्ने, केही आर्जन हुने, त्यस्तो चाहिँ के छ भने 50 वटा पोखरी बाँके बर्दियामा बनाउने भनेर चाहिँ कार्यक्रम छ। एउटा पोखरी बनाए बापत राज्यले 10,000 रुपियाँ अनुदान दिने। त्यसै गरिकन चाहिँ के छ भने एउटा अलिकति मेकनाइज मेसिनरीमा पनि चाहिँ केही कार्यक्रमहरू छ। जस्तै हाम्रो माछामा सबभन्दा आवश्यक पर्ने एरेटर मसिन हो, किनभने माछामा जब हामी हाई डेन्सिटीमा माछा बुरा राख्छौँ पोखरीमा त त्यसमा अक्सिजनको डिफिसियन्सी हुन्छ, कमी हुन्छ। त्यो कमीलाई चाहिँ के छ भने हामी एरेटर मसिन चलाइदियो भने त्यसले पूर्ति गर्छ अक्सिजनलाई। त्यो चाहिँ 20 वटा हामीले वितरण गर्ने कार्यक्रम छ। र चाहिँ के छ भने 2 वटा कार्यक्रम हामी कहाँ यो जिउँदो माछाको स्टल, किनभने जिउँदै माछा बिक्री गर्ने, मान्छेले त्यो ताजा माछा खाना पाउनु भन्ने उद्देश्यले त्यो के अरे स्टल बनाएर ट्याङ्की बनाएर त्यसमा चाहिँ के छ भने अक्सिजनको फोहरा दिएर जिउँदै माछा बेच्ने, त्यो 2 वटा कार्यक्रम छ। यसरी चाहिँ के छ भने र केही चाहिँ के छ भने हामीले किसानलाई माछा भुरा ढुवानी गरिदिने सम्म टाढाबाट, किन माछा भुरा संवेदनशील चिज हो, जहाँ पायो त्यहीँ उपलब्ध हुँदैन। त्यसले गर्दाखेरिमा जुन ठाउँमा उपलब्ध हुन्छ त्यहाँबाट किसानको पोखरीमा ल्याएर पुर्याइदिने, त्यस्तो खाले कार्यक्रम पनि छ हाम्रो हैन। यसरी चाहिँ के छ भने केही कार्यक्रमहरू यस वर्षदेखि चालू छ। मैले अघि बताएका 5 वटा कार्यक्रमहरूको हामीले नोटिस गरिसकेको अवस्था छ। तपाईको सञ्चार माध्यमबाट भन्न चाहन्छु, नयाँ पोखरीको 15 हेक्टर हाम्रो टार्गेट हो, तर चाहिँ निवेदन हाम्रो 36 हेक्टरको आएछ। अब हामी चाहिँ लगत्तै फिल्ड भेरिफिकेसनमा जाँदैछौँ, अनि फिल्ड हेरेर त्यसपछि चाहिँ के छ भने त्यसलाई हामी छनौट गर्छौँ। एउटा समिति छ, त्यसलाई हेरेर समितिमा र बाँकी अरू 4 वटा कार्यक्रम जुन भने प्राकृतिक जलाशयको, त्यसपछि तपाईको के भन्छन् यो इरेटर मसिनको, त्यसै गरिकन विपन्न वर्गको, यसको चाहिँ यथेष्ट निवेदन आएको छैन। हामी रिसूचना गरेछौँ र तपाईको सञ्चार माध्यमबाट मैले के भन्न चाहन्छु भने आम किसान माछा पाल्ने किसानहरूलाई कि तपाईहरू पनि चाहिँ के छ भने हामी 15 दिन नोटिस गरिसकेका छौँ प्राकृतिक जलाशयको लागि, त्यसपछि तपाईको इरेटर मसिनको लागि र विपन्न वर्गको पोखरीको लागि। त्यो 3टा चाहिँ के छ भने तपाईहरू सूचना छ, हाम्रो सूचना आएर हेरेर चाहिँ निवेदन चाहिँ अथवा प्रस्ताव पेश गरे हुन्छ भन्ने तपाईको सञ्चार माध्यमबाट म भन्न चाहन्छु। यो बाँके र बर्दियाको पकेट क्षेत्र चाहिँ खास कुन ठाउँमा छ? होइन, अब बाँके र बर्दियाको कुरा गर्ने हो भने बाँकेमा खास गरिकन चाहिँ के छ भने एउटा हाम्रो पकेट, अब पहिलाको पकेट हाम्रो एउटा पुरैनी पनि हो नजिकै, किनभने त्यहाँ पनि यो पुरानी तालमा पहिला माछा पालन हुन्थ्यो। तर अहिले विगत 2-3 वर्षदेखि चाहिँ के छ भने त्यसलाई पर्यटकीय स्थल बनाएर त्यहाँ माछा पालन भइराखेको अवस्था छैन। त्यसले गर्दा अहिले बाँकेको पकेट हेर्ने हो भने बनकटवा एउटा पकेट छ राम्रो, त्यसपछि टिटहिरियामा छ राम्रो पकेट चाहिँ, त्यसै गरिकन कचनापुरमा पनि केही पकेटका कार्यक्रम छ हाम्रो। पकेट मतलब छ त्यहाँ माछाको भइराखेको छ 5-7 हेक्टरमा। र सबभन्दा बढी बर्दियाको चाहिँ के छ भने बढैया ताल गाउँपालिका अन्तर्गत चाहिँ के छ भने बढैया गाउँै छ, त्यो चाहिँ के छ भने एकदम ठुलो पकेट, वान अफ द बेस्ट पकेट। यो जिल्लाको होइन कि यो देशकै भन्ने हो भने बोधवनपछि हाम्रो बर्दिया नै हुन आउँछ जस्तो मैले चाहिँ के छ भने भन्ने गर्छु। त्यस्तो बेस्ट पकेट छ। त्यसै गरिकन चाहिँ बर्दियाको बगनाहा एरिया छ एउटा, चाहिँ के छ भने ठाकुरबाबा गाउँ नगरपालिकामा पर्छ, त्यो चाहिँ पनि एउटा राम्रो माछाको पकेट हो। यसरी चाहिँ के छ भने राम्रो तरिकाले माछा पालन त्यहाँ भइराखेको अवस्था छ। माछा पालक आम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चुनौतीहरू पनि बेहोरेका छौँ भन्नुहुन्छ उहाँहरूले, होइन? उहाँहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, अब हेर्नुहोस्, माछा पालन चुनौती भन्दाखेरि चाहिँ सबभन्दा राम्रो व्यवसाय भनेको माछा पालन व्यवसाय हो। हेर्नुहोस्, किनभने माछामा कस्तो छ भने धेरै मेहनत गर्नु पर्दैन र बजारको कुनै समस्या छैन। हेर्नुहोस्, जति माछा प्रोडक्सन हुन्छ त्यो थलोबाट नै बिक्री भइहाल्छ। त्यसले गर्दाखेरिमा त्यसमा अरू चुनौती केही छैन। टेक्निकल नलेजहरू चाहिँ के छ भने हामी प्रोभाइड गरिहाल्छौँ यहाँबाट, बजारको समस्या छैन।
अलिकति चाहिँ बाँकेमा हेर्ने हो भने थोरै चुनौती के छ भने सिँचाइको सुविधा कम छ। पानी, किनभने माछालाई चाहिने भनेको पानी हो र माटो, दुईटा चिज भयो भने माछा राम्रो हुन्छ। त्यसले गर्दाखेरिमा बाँकेमा अलिकति पानीको सिँचाइको समस्या, भोलि सिक्टा सिँचाइ योजना सम्पन्न भयो भने त्यहाँ पनि त्यो समस्या रहँदैन र बर्दियामा त समस्या छैन। माटो पनि मिलेछ, सिँचाइ पनि छ, राम्रो चाहिँ छ, बजारको पनि सम्भावना राम्रै छ। त्यसले गर्दा त्यसमा खासै चुनौती भन्ने कुरो छैन। मैले एउटा कुरा तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो बाँके र बर्दियामा एउटा समस्या अहिले के देखिएको छ भने जति पनि हाम्रो प्राकृतिक जलाशयहरू थिए, अघि मैले प्राकृतिक जलाशय कुरा गर्दाखेरिमा जति प्राकृतिक जलाशयहरू थिए ती प्राकृतिक जलाशयहरूमा माछा पालन कार्य बन्द भइराखेको अवस्था छ। त्यसको कारण के हो भन्दाखेरिमा अब त्यो प्राकृतिक जलाशयहरूलाई अब सम्बन्धित गाउँपालिका नगरपालिकाहरूले चाहिँ के छ भने त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेर भन्नु भएको छ उहाँहरू। जस्तै उदाहरणको लागि मैले बाँकेकै कुरा गर्ने हो भने पुरानी तालको नाम लिए कि 16 हेक्टरको ताल हो, 24 बिघा हुन आउँछ। त्यो ताल चाहिँ विगत 3 वर्षदेखि बन्द छ। कम्तीमा त्यहाँ पहिला माछा पालन हुन्थ्यो, केही नभए पनि 2-3 महिला बाँकेवासीलाई माछा त उपलब्ध गराउँथ्यो नि त्यो तालले, त्यो बन्द छ। वाटर पार्कको अवस्था पनि त्यस्तै छ, अहिले बन्द छ, त्यहाँ पनि माछा पालन भइरहेको अवस्था छैन। र बर्दियामा चाहिँ के छ भने बाँकेभन्दा बढी प्राकृतिक जलाशय बर्दियामा छ। जस्तै तपाईँको सतखलवा ताल थियो धदवा भन्ने ठाउँमा, त्यहाँ पनि चाहिँ के छ भने अहिले निकुञ्जले त्यहाँ माछा पालन गर्ने दिएको छैन। र सबभन्दा महत्त्वपूर्ण भनेको बर्दियाको बढैया ताल जो कि 112 बिघा 85 हेक्टर चाहिँ भन्ने गरिन्छ, त्यहाँ एरिया छ, ठुलो ताल छ। मोटामोटी बाँके र बर्दियाको टोटल प्रोडक्सनको 50% उत्पादन त्यो तालबाट हुन्थ्यो। अब त्यो ताल पनि गएको वर्षदेखि बन्द छ, त्यहाँ चाहिँ माछा पालन भइरहेको अवस्था छैन। त्यसले गर्दा मेरो भनाइ के छ भने म आज एउटा टेक्निसियन के भन्न चाहन्छु भने त्यस्ता तालहरूमा माछा राख्ने र पर्यटक पनि बोलाउने एग्रो टुरिज्मको कन्सेप्ट लिएर गयो भने त्यो एकदमै राम्रो हुन्छ। होइन भने मैले अघि तपाईँले भने 15 हेक्टरमा हामी पोखरी खनेर अनि चाहिँ के छ धान खेतलाई पोखरी खनिदिएपछि चाहिँ के छ भने त्यसमा हामी कति वर्षमा माछामा आत्मनिर्भर हुने, त्यो एउटा हामीलाई एकदम चुनौती छ हेर्नुहोस् माछामा आत्मनिर्भर हुनलाई। त्यसले गर्दाखेरिमा त्यस्ता प्राकृतिक तालहरूलाई मैले चाहिँ गाउँपालिका नगरपालिकाका चाहिँ पदाधिकारीज्यूहरूले भन्न चाहन्छु कि त्यसमा चाहिँ माछा पालन पनि गर्ने र पर्यटकीय स्थल पनि बनाउने, दुईटै काम सँगसँगै लिएर गयौँ भने भोलि चाहिँ हामी माछामा आत्मनिर्भर हुने अवस्था चाँडै आउँछ। प्रदेश सरकारको यो योजनाले साँच्चै माछाको आयात चाहिँ प्रतिस्थापन हुन्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने माछाको आयात चाहिँ के छ भने घटाउने नै चाहिँ के छ भने प्रदेश सरकारको पनि कन्सेप्ट हो र केन्द्र सरकारको पनि हो हैन, र प्रदेश सरकारको के स्थानीय सरकार पनि हुनुपर्ने हुन्छ। तर त्यसलाई चाहिँ के छ भने अब जस्तै अहिले मैले तपाईँले भने यो 15 हेक्टरमा नयाँ पोखरी खनेर चाहिँ के छ भने आयात प्रतिस्थापनमा त्यति चाँडो चाहिँ के छ भने हुँदैन। त्यसले गर्दाखेरिमा के छ भने हामीले चाहिँ जबसम्म यो नेचुरल तालहरूलाई प्राकृतिक तालहरूलाई संरक्षण गरेर त्यसमा माछा पालन गर्दैनौँ तबसम्म चाहिँ के छ भने आयातमा अलिकति हामी आफ्नो के अरे आयात प्रतिस्थापन चाहिँ के छ भने गाह्रो हुन्छ हामीलाई। हुन त तपाईँले प्रश्न गर्नुभयो, अहिले चाहिँ के छ भने तथ्याङ्क हेर्नु भने लिगल रूपमा चाहिँ के छ भने इन्डियाबाट माछा नआइरहेको अवस्था छ हैन, एकदम चाहिँ के छ भने अब बन्द त नभनौँ लिगल रूपमा नआइराखेको, तर चाहिँ के छ भने अब खुला सिमानाले गर्दाखेरिमा तपाईँले बजारमा जानुभयो भने इन्डियन माछाहरू पाउनुहुन्छ, त्यो आइराखेको अवस्था छ। तर यसको लागि चाहिँ के छ भने हामीले एउटा नयाँ पोखरी चाहिँ के छ भने कन्सेप्ट ल्याएका छौँ, त्यो पनि ठिक हो, नयाँ पोखरी चाहिँ निर्माण हामी गर्नै पर्छ। त्यसै गरिकन चाहिँ के छ भने प्राकृतिक जलाशयहरूलाई पनि सदुपयोग साथसाथै गर्दै लैजानु पर्ने हुन्छ र केही विपन्न वर्गका मान्छेलाई पनि यो कार्यकाममा चाहिँ के छ भने लगाउनु पर्ने हुन्छ। जस्तो साना पोखरी कन्सेप्ट हामी ल्याएका छौँ, यसले पनि केही हदसम्म चाहिँ आयातमा चाहिँ प्रतिस्थापन गर्छ। त्यसले गर्दाखेरिमा समग्रमा हाम्रो चाहिँ के छ प्रदेश सरकारको चाहिँ नीति नै छ कि माछामा यो प्रदेशलाई आत्मनिर्भर बनाउने भन्ने कुराहरू छ। त्यसै अन्तर्गत यो बाँके बर्दिया पनि लागिराखेको अवस्था छ। माछा पालनतर्फ कृषक मात्र होइन व्यवसायीहरू समेत आकर्षित भएका छन्। व्यवसायीहरू मिलेर फर्म दर्ता गरी ठुलो क्षेत्रफलमा बाँकेमा माछा पालन गर्न थालेको देखिन्छ। यो 2070 साल माघ 14 गते हामीले चाहिँ यो फर्म दर्ता गरेर कम्पनी यो सेन्ट्रल एग्रोफोरेस्ट्री प्रणाली भन्ने चाहिँ संस्था दर्ता गरेर विधिवत रूपमा हामी 4 जना साथीहरू मिलेर चाहिँ यो सुरुवात गरेका हौँ। पहिले हामी माथिल्लो चाहिँ अब यो जी गाउँ
यो प्रभात माविको जग्गा लिजमा लिएर चाहिँ त्यहाँ सुरुवात गऱ्यौँ। दोस्रो वर्षबाट चाहिँ त्यो पनि लियौँ। अब सँगसँगै अब चाहिँ यो सुरुवात चाहिँ 2 वर्ष पछिबाट सुरु गरे हो, तर माथि सिद्धाइसकेपछि यहाँ फेरि अर्को यो चाहिँ फिल्ड एउटा संस्थाको अलिकति भोल्युममा अलि राम्रो ठुलो अब चाहिँ व्यावसायिक रूपमा अलि बढी गरौँ भनेर साथीहरू मिलेर चाहिँ यो सुरुवात गरेका हौँ। माछामा राम्रो छ, माछामा नराम्रो छैन। सबै क्षेत्रमा माछा सबभन्दा राम्रो व्यवसाय हो। हामीले सोचेर त्यही लाग्यौँ। अलिकति अब उत्साहित भएर हामी एकैचोटि अलिकति बढीभन्दा बढी अब सोच्यौँ र एकैचोटि सबैतिर काम हात हाल्दा अब निर्माणमा मात्रै लगभग अब बढी समय हामी केन्द्रित रह्यौँ। अब यो आर्थिक जुटाउनदेखि लिएर सबै कुराहरू गर्दा अलि त्यसमा लाग्यौँ र गत सालबाट हामी भनौँ न यो वर्षबाट चाहिँ अलिकति बढी उत्पादन हामी सुरु गरेका छौँ। यो बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 5 जी गाउँमा सञ्चालन गरिएको छुमदिम्ला एग्रो फरेस्ट्री हो। यहाँ करिब 5 हेक्टर क्षेत्रफल पोखरीमा माछा पालन गरिएको छ। त्यसै गरी यो बाँकेकै बैजनाथ गाउँपालिका वडा नम्बर 8 टिटरियामा सेन्ट्रल एग्रो फरेस्ट्री नामक फर्मले करिब 18 हेक्टर क्षेत्रफलमा माछा पालन गरेको छ। यसरी हेर्दा बाँके जिल्लामा समेत व्यावसायिक माछा पालन गर्ने कृषकको सङ्ख्या बढ्नुका साथै क्षेत्र समेत विस्तार हुँदै गएको देखिन्छ। अहिले त हामीसँग सङ्घीय सरकार छ, हजुर, प्रदेश सरकार छ, स्थानीय सरकार पनि छ, हजुर, थुप्रै सरकारहरू छन्, सङ्घीय संरचना फेरबदल भएको छ। यो अवस्थामा माछाको उत्पादन वृद्धि गर्न, उत्पादकत्व वृद्धि गर्न राज्यले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? भारतबाट आउने माछालाई चाहिँ रोकिदिने हो भने यो जुन विषादीयुक्त माछा जुन फर्मालिन हालेका धेरै दिन पहिले प्याक भएर आएका माछाहरू चाहिँ त्यो बोर्डर उसमा टाइट गरिदिने हो भने हाम्रो नेपालको माछाले बजार राम्रो पाउँछ र किसानहरूलाई बजारको छैन। हजुर, उत्पादनको कमी छ। 12 महिना हामी दिन सकेको अवस्था छैन। यसमा के छ भने अब यो चाहिँ सबै ठाउँ पानीको पर्याप्तता छैन। यहाँ पानी माछा पालनको लागि पहिलो कुरो पानीको आवश्यकता हो। पानीमा ठुलो डिप बोरिङ गर्नुपर्ने हुन्छ। डिप बोरिङ गर्दा थुप्रो ठुलो लगानी लाग्ला, 35-40 लाख 20 लाखभन्दा माथि लगानी लाग्दो रहेछ। अब हाम्रै यत्रो चाहिँ अब भनौँ न 32-33 बिघामा अहिले हालको चाहिँ अवस्थामा हामीले माछा पालन गरिरहेछौँ। तर एकदम कठिन अवस्थामा माथिल्लो पनि चाहिँ बाहिर नालाको पानी चाहिँ सिफ्ट गरेर चाहिँ गरेका छौँ। यहाँ त त्यो व्यवस्था पनि छैन। 5वटा समरसेल छन्, त्यसैबाट गरेका छौँ। एउटा कारण के भने यहाँ पानी सिपेज हुँदैन। अलिकति चाहिँ यो रिहार टाइपको माटो, चिम्टाइलो माटो भएको हुनाले चाहिँ जस पानी टिकाइएको छ, तर पानी रिप्लेस हुनुपर्ने जुन नयाँ पानी दिनुपर्ने त्यो चाहिँ फुल्ली उसमा चाहिँ हुन सकेका छैन। समस्या पानीको छ नै बाँकेमा। र अब राज्यबाट जुन हुने हो पछिल्लो उसमा हामीलाई डिप बोरिङहरूको लागि विशेष सहयोग भइदिए हामीलाई अलिकति राहत हुने थियो। जस्तो हामी उत्पादक वृद्धि गर्न र भारतकोलाई चाहिँ रोक्नको लागि हाम्रो माछा सस्तोमा उत्पादन हुनु पर्यो। जस्तो अहिले कस्तो भने विद्युतमा हामीलाई चाहिँ धेरै साह्रो महँगो बिल छ। उद्योग मान्या छ यसलाई। यो कृषि हो। भारतमा 80% छुट छ। विद्युतमा चाहिँ अब छुट छ हैन। तर हाम्रो के छ भने 13 रुपियाँसम्म युनिटको तिरेर हामीले चाहिँ अब चाहिँ अहिले काम गर्नु परेको छ। यसलाई राज्यले अलिकति चाहिँ अब किसानहरूलाई टेवा दिने हो भने यो विद्युतमा चाहिँ छुट गराउनुपर्छ। जस्तो कि 5 कट्ठामा एउटा चाहिँ व्यवसाय किसान गर्ने एउटा चाहिँ करेसाबारी गर्नेलाई कृषि मिटर दिएको छ। हामी जस्तो एउटा व्यावसायिक किसानलाई एउटा राज्यलाई एउटा चाहिँ ठुलो टेवा दिन सक्ने हामी किसान हो। हामीलाई चाहिँ विद्युतमा चाहिँ छुट छैन। एउटा ठुलो समस्या विद्युतको छ। अब अहिले दिनको चाहिँ भनौँ न महिनाको 1 लाख रुपियाँ हामीले 2टा फिल्डबाट तिर्नुपर्ने हुन्छ। अब तर त्यति ठुलो लगानी विद्युतमा चाहिँ अप्ठ्यारो छ। जस्तो मलमा अब बिउ के अरे अब भुरामा अलिकति अब चाहिँ अब यो बिचमा यो सङ्घीय यो के भन्छ यो प्रदेश उसमा चाहिँ एउटा सरकार भइसकेपछि यो लटपट भयो। यो चाहिँ कृषिमा अनुदान अलिकति बिग्रेको अवस्था हामीलाई अहिले यो चाहिँ यो के भन्छ यसलाई प्रदेश सरकार आइसकेपछि हुन सकेका छैन। अब यही त हो चाहिँ नबुझेको कारण पनि होला हैन। केन्द्रले एउटा चाहिँ पोलिसी निकाल्छ। अब यो चाहिँ प्रदेश स्तरबाट खासै त्यस्तो छैन, अहिले भएको छैन। अब भोलि आशा गरौँ अब नीतिहरू चाहिँ अब बदलिँदै जालान्।
अनि अलिकति विशेष गरेर प्राथमिकताको आधारमा ठुलालाई त्यही किसिमले सपोर्ट गर्नु पर्यो, सानालाई त्यही किसिमले चाहिँ सपोर्ट गर्नु पर्यो हैन। त्यही हो हाम्रो चाहिँ अलिकति यसमा राज्यले विशेष ध्यान दियोस् भन्ने हाम्रो माग हो। यो बर्दियाको बडैया गाउँ, यस गाउँलाई माछा गाउँ भनेर समेत चिन्ने गरिन्छ। बडैयाताल गाउँपालिकामा रहेको यस गाउँ माछाका लागि उर्वर भूमि हो। यस गाउँमा प्रत्येकका आआफ्ना माछा पोखरीहरू रहेका छन्। अन्य बालीभन्दा धेरै उत्पादन लिन सकिने भएकोले यहाँका कृषकहरूको प्रमुख बाली माछा खेती हो। यी कृषक 2045 सालदेखि माछा पालन गर्दै आएका छन्। उनले सुरुमै 4 बिघा क्षेत्रफलमा पोखरी निर्माण गरी माछा पालन सुरु गरेका थिए। म अहिले चाहिँ सरको चाहिँ सबभन्दा यहाँ बर्दिया र बाँकेको सबभन्दा अगाडिको माछा पालक कृषक हुँ। म 2045 सालदेखि माछा पालन गर्दै आएको छु। पहिले हामीले डरायौँ, धेरै डरायौँ। अब यो चाहिँ माछा पालन भनेको अब के हो, कसो हुन्छ, बजार कहाँ पाइन्छ, कसरी यसलाई चाहिँ सेल गर्ने, त्यो हामीले चाहिँ यहाँ दुविधामा थियौँ। तर पछि उहाँले चाहिँ मैले 1-2 वर्ष उहाँले भन्नुभयो, तर मैले माछा पालन गरेन। पछि जब उहाँले चाहिँ ठ्याक्काबाट माछा एकदम बिक्री वितरण हुन थाल्यो हाम्रो बढाइए टाइलबाट, अरू बाहिर कहीँ जानु परेन। अनि त्यसपछि मैले भने यो वास्तवमा भन्ने भनेदेखि माछा पालेर अलिकति म पनि विचार गरिहालौँ भनेर मैले विचार गरेँ। अरे विचार गरेर अनि त्यसपछि 1 साल मैले माछा पालेको हुँ। अनि त्यसपछि सबभन्दा पहिले मैले लोन लिएँ। लोन लिँदाखेरि चाहिँ अब हाम्रो डाइरेक्टर साहब नेपालगञ्जबाट आउनुभयो। अनि त्यसपछि उहाँले पनि मलाई कन्भिन्स गर्नुभयो, ल तपाईँले चाहिँ अब तपाईँको खेत एकदम राम्रो छ माछा पालनको लागि, तपाईँले चाहिँ माछा पालन गर्नुपर्छ र तपाईँले चाहिँ मैले लोनको लागि तपाईँले चाहिँ सुविधा बनाइदिन्छु, तपाईँले माछा पाल्नुहोस् भनेर भन्नुभयो। त्यसपछि उहाँले आफै त्यही मलाई चाहिँ ऋण स्वीकृत गरिदिनु भयो। ऋण स्वीकृत गरेर अनि त्यसपछि मैले पोखरी खनाउन सुरुवात गरेँ। अब जब त्यो बेला मैले अलिकति मारमा परेको सर। त्यो बेला हाम्रो चाहिँ कुनै हामीले चाहिँ कहीँबाट चाहिँ सहयोग मिलेन। अब उतातिर चाहिँ हजुरको चाहिँ यो मुक्तटपट्टि हाइवे रोड बनिरहेको थियो, दक्षिण चाहिँ हुलाकी सडक। त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति के भनेदेखि अब उतातिर चाहिँ मजदुरी नपाउने सर। अनि महँगोमा मजदुरी गरेर चाहिँ खानाको हुँ। मैले सबभन्दा पहिले 4 बिघामा खानाको हुँ सर। र चाहिँ माछा पालनबाट अहिले चाहिँ तपाईँको चाहिँ मैले 1-2 वर्ष त अलिकति मलाई अनुभव गर्न लाग्यो। अब हाम्रो बर्दिया जिल्लाबाट पनि अब त्यो माछा पालकका प्राविधिकहरू हुन्थ्यो, उहाँहरू पनि आएर मलाई बहुत चाहिँ सहयोग गर्नुभयो। अनि त्यसपछि अब भुरा कहाँबाट ल्याउने के गर्ने भनेर मैले कृषि विकास बर्दियाबाट चाहिँ मैले सम्पर्क गरेँ। अनि त्यसपछि उहाँहरू दिनु हो। अनि त्यसपछि दिन गएर मैले माछा पालनमा पनि एकदम राम्रो चाहिँ फाइदा पाइराखेको छु। धान खेती र मकै खेती भन्दा त एकदम राम्रो माछा पालन भनेको। अनि माछा पालनमा हजुरको चाहिँ के भनेदेखि हामीले अलिकति अब चाहिँ हामीले कति खर्च गर्न सक्छौँ त्यसमा, त्यो खर्चको भरमा पर्छ त्यो। अब चाहिँ हजुरको चाहिँ अब के भनेदेखि अब माछालाई चाहिँ दाना अलिकति राम्रोसँग दियो भनेदेखि माछा फस्टाउँछ। यदि दानै दिँदैन भनेदेखि कहाँ फस्टाउँछ, त्यो त अलिकति खर्च लाग्छ, लगानी लाग्छ। तर यो के भने कि नगदे बाली जस्तो छ। यसमा यो धान खेती र गेहूँ खेती मकै खेती भन्दा एकदम उत्तम खेती हो यो। मेरो माछा त कहीँ मैले चाहिँ बाहिर जानै पर्दैन। मलाई मेरो चाहिँ माछा यहीँबाट सेल भइहाल्छ, बिक्री भइहाल्छ। त्यही पनि पुगाउनै सकिँदैन सर अहिले। अब अलिकति के भनेदेखि हजुरको चाहिँ अब यहाँ धेरै पोखरी भएको हुनाले चाहिँ तमाम ठाउँ भएको पनि चाहिँ यहाँ पुग्दैन, माछा पुग्दैन। बर्दियामा विशेष गरी बडैया र बगना क्षेत्रमा माछा पालन गरिएको छ। अन्य कृषि बाली उत्पादन गर्न भन्दा माछा उत्पादन गर्न सजिलो छ। कृषकले खासै मेहनत गर्नु पर्दैन। तथापि माछालाई समेत कहिलेकाहीँ रोग लाग्ने गर्दछ। माछामा कस्ता कस्ता रोग लाग्दछन्, कृषकहरूले कस्तो सजगता अपनाउनु पर्छ त? भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेका मत्स्य विकास अधिकृत बसिर अहमद खाँ। माछामा रोग बहुत कम लाग्छ हेर्नुहोस् हैन, सकभर लाग्दैन। माछामा एउटा चाहिँ के छ भने रोग अहिले देखा परेको छ, यो चाहिँ इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम, EUS रोग भन्छ। मेरो हातमै माछा छ हेर्नुहोस्, यहाँ तपाईँको यो घाउ देखिराख्नु भएको छ के। पहिले सानो घाउ थियो यहाँ अगाडि, यो ठुलो घाउ भयो। यो घाउ हुँदै गएर पुच्छरहरू चाहिँ के छ भने यहाँ पनि समाज छ। पछि पुच्छर झर्ने, यो कुहिने, खस्ने यस्तो हुन्छ हैन।
त यो भनेको के छ भने यो इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम EUS, किसानहरूले यसले युडिएस रोग पनि भन्छन् हैन, लाग्छ। कुन कारणले लाग्छ भन्ने कुराहरू भन्दा पनि जब टेम्परेचरमा उतार चढाव आउँछ वातावरणमा, त्यो बेलामा चाहिँ के छ भने यो रोग लाग्छ। र यो रोग सबभन्दा पहिले जङ्गली माछामा लाग्छ हैन। जब पोखरीमा जङ्गली माछासँगै विकासी माछा भयो भने अनि बल्ल विकासी माछामा सर्छ। अब यो चाहिँ के छ भने सबभन्दा सजिलो उपचार छ। हेर्नुहोस्, पहिलो कुरा त के छ भने भन्छ नि प्रिभेन्सन इज बेटर देन क्योर सरी, यानी रोग लाग्नुभन्दा रोग नलाग्न दिनु राम्रो भन्दाखेरिमा हामीले के प्रिभेन्टिभ मेजर अपनाउनु पर्छ भने यो पोखरीमा चाहिँ के छ भने जङ्गली माछा हुनु हुँदैन, जङ्गली माछासँग यो विकासे माछा राख्नु हुँदैन, नम्बर 1। र चाहिँ के छ भने अब इन केस यो चाहिँ के छ भने लागिहाल्यो, कुनै कारणवश लागिहाल्यो भने अब यसले वातावरणमा उतार चढाव छ, तपाईँ दिउँसो गर्मी छ, पसिना आउँछ, हामी बाटो हिँड्दैछौँ, साँझ चिसो हुन्छ, त्यो बेलामा यो रोग लाग्छ। र सबभन्दा पहिले यो चाहिँ रङ्गीन माछा भन्छन् हाम्रो किसानहरूले, रहु, नैनी, भाकुर, यसमा बढी लाग्छ। त्यसपछि सिल्भर बिखडमा सर्छ। यसको उपचार के छ भने सबभन्दा राम्रो चुना, घर पोत्ने चुना, हाइड्रेटेड लाइम भन्छ त्यसलाई, त्यो चुना चाहिँ के छ भने 15 केजी 1 कट्ठाको पोखरीमा, जस्तै 1 कट्ठाको पोखरी छ भने 15 किलो चुना पहिला पानीमा घोल्ने मजाले। चुना पानीमा घोल्दाखेरि भगभग उम्लिन्छ। त उम्लेर सेलाइसकेपछि त्यसमा अरू पानी थप्ने र चुना पानीको झोल बनाएर पोखरीको छेउछेउमा चाहिँ के छ भने छरिदिने चारैतिर। यो छरिदिएपछि मोटामोटी तपाईँको 15 दिनमा चाहिँ यो निको भइहाल्छ। त्यति आत्नुपर्ने रोग यो होइन। अब चुना छैन भने दोस्रो अल्टरनेट पोटेसियम परम्याग्नेट, जसले पोटास भन्छौँ हामी हैन, मलवाला पोटास होइन कि पोटेसियम पर खाने पोटास हुन्छ, जो हामी पहिला कुवामा हाल्छौँ नि, पहिला बुढापाकाहरू हाल्थ्यो कुवामा, त्यस्तो खाले पोटास, धेरै होइन 100 देखि 150 ग्राम 1 कट्ठाको पोखरीमा चाहिँ के छ भने यसलाई घोलेर त्यो पोटासलाई अनि छरिदिने। अझ राम्रो के हुन्छ भने त्यो रोगी माछाहरूलाई समात्न सकियो भने जालमा ल्याउने र टक्क चाहिँ के छ भने त्यो पोटासले यसो दलिदियो, जिउमा दलेर अनि पोखरीमा छोडिदियो। त्यसो गर्दाखेरिमा छिटो चाहिँ त्यसको असर देखिन्छ र निको हुन्छ। र तेस्रो चाहिँ उपचार भनेको ब्लिचिङ पाउडर हो। यसको 300 ग्राम 200 देखि 300 ग्राम ब्लिचिङ पाउडर, त्यो पनि पानीमा घोलेर छरिदिए हुन्छ, त्यसले पनि निको हुन्छ। त यसरी चाहिँ के छ भने यो 3टा उपचार छ। अब एकदम सिभियरै लाग्यो भने त्यसको लागि फेरि अर्को अल्टरनेट हुन्छ, जुन कि सिधै किसानले गर्न सक्दैनन्, हामी जस्ता प्राविधिकको सल्लाह लिएर गर्नुपर्ने हुन्छ। मालाकाइड ग्रिन छ, अरू औषधिहरू छ, के अरे यसको चाहिँ चेलोकोप र प्लान्टोमाइसिन भन्ने औषधि पाउँछ, तर त्यो सबमा जानु पर्दैन। यो अहिले प्रारम्भिक स्टेजमा छ। उहाँले चाहिँ के छ भने 15 किलो चुना प्रति कट्ठा घोलेर पोखरीमा हालिदिनु भयो भने यो 7 दिनमा चाहिँ हराएर जान्छ। दर्शकवृन्द, समृद्ध प्रदेशमा आज हामीले माछा पालन क्षेत्रमा लागेका कृषकहरूको अनुभव, प्रदेश सरकारको योजना तथा कार्यक्रम र माछा पालन गर्दा कृषकले अपनाउनु पर्ने सावधानीको विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। नेपाल टेलिभिजन कोवलपुर हेर्दै गर्नुहोला। नमस्कार।